कॉस्ट रिकन्सिलिएसन के अरे कस्ट सिट हो। अनि तिम्रो फर्स्ट एक्जाम कुन विषय इङ्ग्लिस हो। इंग्लिश अनि अकाउन्ट्सको कति गते हो। अकाउंट आठ गते। अनि फेयरवेल कहिले भनेछ नि त। उम्, ल मैले सुरु गरेँ है अब। उम्, दुईटा क्वेसन राखेको छु मैले यहाँ। कस्ट सिटको जुन हेरौँ कतिजना और यो 2076 आछ है सेट सीमा देखेछ होइन क्वेसन। हाँ और यसको चाहिँ मैले यहाँ सल्युसन गर्छु तिमीले हेर्नु यसो तिम्रो रिभिजन पनि हुन्छ। यसरी यहाँ यो ग्रुप सीमा हो कि आउने सोल्युसन उसमा हालिदिनु नि त नि होइन फोटो फोटो के ए ल ल ल अब चाहिँ आन्सर गरेँ है अब मैले। हेर्नु है यसलाई बुझ्दै जानु। यहाँ यसो अलि चाहिँ कुन डिफिकल्ट पार्ट छ भने यसमा और यो ओपनिङ स्टक अफ फिनिस गुड्सहरू छन् कि यहाँ त्यही त्यही हेर्नु है नि। यो कसरी यो गर्न पर्ने यो पार्ट यहाँ क्लोजिङ स्टक अफ फिनिस गुड्स छैन फेरि होइन त्यही भएर ल मैले सुरु गरेँ आन्सर सुरु गर्छु हेर्नुहोस् आन्सर। आन्सरमा पहिला तिमीले फर्मेट बनाउनु पर्यो आफ्नो कस्ट सिट त तिमीलाई थाहा होला फर्मेटलाई कस्ट सिट भनेर लेख्नु जाँचमा। त्यसपछि यहाँ यसो लेख्नु है युनिट्स प्रड्युस कति छ यो जाँचमा चाहिँ थाहा हुनुपर्छ हामीलाई। युनिट्स प्रड्युस कति हो कति छ यसमा युनिट्स प्रड्युस भेटिन्छ भेटाउँछ कि नै युनिट्स प्रड्युस कति छ भन त 10,000 और यो चाहिँ थाहा हुनुपर्छ कि यसमा। त्यसपछि आफ्नो अब यो भइसकेपछि आफ्नो फर्मेट बनाउनु यहाँ सेल्स पनि 10,000 छ। सेल्सको त अहिले आवश्यक हुँदैन सुरुमा युनिट्स प्रड्युस चाहियो त्यसपछि आफ्नो फर्मेट सुरु गर्नु। यहाँ चाहिँ लेख्न पर्यो पर्टिकुलर्स त्यसपछि तपाईँले के लेख्नुहुन्छ यहाँ पर्टिकुलर्स लेखेर अमाउन्ट लेख्ने रुपिसमा त्यसपछि अलि लामो गरिदिनु। यो 10,000 युनिट्स और यो क्वेसन हो हेर्नु है यो इफेक्टिभ भएछ भने अब भविष्यको अरू क्लासेसहरू पनि गर्न मिल्छ। यहाँ लेख्नु हो के लेख्ने ओपनिङ स्टक और र मेटेरियल लेख्नु कति छ ओपनिङ स्टक र मेटेरियल पर्चेज अहिले छैन क्या यसमा रहेछ कति छ भन 24,000 होइन र। त्यसपछि हामीले यसमा एड गर्दै जाने
रा मेटेरियलसित रिलेटेड सबै इन्फर्मेसनहरू हामीले एड गर्ने है यसमा। सो रा मेटेरियलसित सबै छन् है एकछिन। रा मेटेरियलसित रिलेटेड चाहिँ हामीले रा मेटेरियल पर्चेस भयो, यहाँ लेख्नु पर्चेस अफ रा मेटेरियल कति छ 3 लाख। ओपनिङ स्टक अफ रा मेटेरियल 24,000, यो 3,60,000 यति धेरै 3,60,000 लेख्नु। अरू हेर्न यसमा अब यसमा रा मेटेरियलसित रिलेटेड कुनै छ भने त्यसलाई पनि हामीले एड गर्दै जाने है। हेर त यसमा ओपनिङ प्रोडक्सन क्यारिज अन पर्चेस यो आउँछ। एउटा बिग्रियो भने फेरि सबै बिग्रिन्छ हाम्रो यो माथि, त्यही भएर कस्टलाई ध्यानसित गर्नु। क्यारिज अन पर्चेस 16,000 क्वेसन अनुसार क्यारिज अन पर्चेस 16,000 लेख्ने 16,000 क्यारिज अन पर्चेस। अरू केही छ यसमा? रा मेटेरियल पर्चेस आयो, इन्डाइरेक्ट फ्याक्ट्रीमा आउँछ, अदर फ्याक्ट्री एक्सपेन्सेस फ्याक्ट्रीमा आउँछ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसनमा आयो, ओपनिङ फिनिस गुड्स यसमा कस्ट अफ गुड्स सोल्डको तल आउँछ। प्रोडक्सन युनिट हामीलाई अहिले चाहिँदैन, प्रफिट कस्टको माथि चाहिँ 10% डाइरेक्ट वेजेस प्राइम कस्टको लागि हो, क्यारिज एन्ड पर्चेस यहाँ जोड्न पर्यो, इन्डाइरेक्ट मेटेरियल फ्याक्ट्रीमा आउँछ। सो यो हाम्रो अब यहाँ हामीले के लेख्ने लेस क्लोजिङ स्टक अफ रा मेटेरियल छ भने लेख्ने, नत्र जिरो हाल्ने यसमा। क्लोजिङ रा मेटेरियल 24,000 को तल रहेछ 20,000 माइनस 20,000 गरिदिन्छु है, माइनस 20,000 क्लोजिङ। और यो सबै जोडेर हाम्रो के आउँछ अब ए नम्बर सोधेको छ नि त्यो लेख्न पर्यो, कस्ट अफ रा मेटेरियल कन्ज्युम, कस्ट अफ रा मेटेरियल कन्ज्युम। और माथि सबै जोड्नु यिनी सबैलाई फर्मुला, यहाँ मैले यसलाई फर्मुला यो चाहिँ इक्वल्स टु त्यसले पनि हेर्दै मैले त फर्मुला लगाइदिएँ, सम कहाँबाट हो यहाँबाट यहाँसम्मको। और यति 3,80,000 आउँछ है, कम्प्युटरले यहाँ आनेछ। यो हाम्रो ए नम्बरको आन्सर आयो, कस्ट अफ रा मेटेरियल कन्ज्युम। त्यसपछि अब आउँछ यसमा प्राइम कस्ट, डाइरेक्ट एक्सपेन्सेस जोड्न पर्छ यहाँ हामीले सबै डाइरेक्ट एक्सपेन्सेसहरू। सो डाइरेक्ट एक्सपेन्सेसहरू जोड्ने हो। अब के छन् त यहाँ डाइरेक्ट एक्सपेन्सेसहरू, त्यसलाई हामीले लेख्न पर्यो। डाइरेक्ट एक्सपेन्सेसहरू हाम्रो के पर्छन् हेर त्यहाँ। डाइरेक्ट एक्सपेन्सेसमा रा मेटेरियल परेन, इन्डाइरेक्ट वेजेस फ्याक्ट्री क्यारिज अन डाइरेक्ट वेजेस त्यही लेखेको छ। डाइरेक्ट वेजेस डाइरेक्ट वेजेस पर्छन्। अरू के पर्छ यसमा? डाइरेक्ट वेजेस, चार्जेबल एक्सपेन्सेस पनि यही पर्छ, सम्झिनु है। अरू के पर्छ? प्रोडक्टिभ वेजेस पनि यहाँ पर्छ। डाइरेक्ट वेजेस, चार्जेबल एक्सपेन्सेस, प्रोडक्टिभ वेजेस। अरू के पर्छ? डाइरेक्ट लेबर पनि भन्छौँ कहिले काहीँ यसलाई, डाइरेक्ट लेबर पनि हुन्छ, यिनी पर्छन्। डाइरेक्ट एक्सपेन्सेस पनि सबै, कहिले डाइरेक्ट वेजेस भन्छ, कहिले चार्जेबल एक्सपेन्सेस भन्छ, कहिले प्रोडक्टिभ वेजेस, कहिले डाइरेक्ट लेबर। और यो सबै चाहिँ कति छ भने डाइरेक्ट वेजेस हाम्रो 1,84,000 1,84,000 जोड्ने। और यो डाइरेक्ट एक्सपेन्स जोड्ने बित्तिकै हाम्रो डी नम्बरको आउँछ प्राइम कस्ट। प्राइम कस्ट यो माथि जोड्दै जानु है। यो चाहिँ हाम्रो मैले कन्ट्रोल और यसको तल कस्ट अफ रा मेटेरियल कन्ज्युम। अब यो 3,80,000 कस्ट अफ रा मेटेरियल कन्ज्युम त्यसलाई जोड्ने यिनी दुईटालाई, त्यहाँबाट हाम्रो प्राइम कस्ट आउँछ। सो इक्वल्स टु यो जोड्नु पर्यो, त्यसपछि मैले यो जोड्नु पर्यो। 5,64,000 प्राइम कस्ट। बुझिराखेको छु कि नै? कहाँ छ तिम्रो? सुनियो सर। यो प्राइम कस्ट हेर है, तिमीले हेर्दै जा, यसो रिभाइजन हुन्छ तिमीलाई। त्यसपछि प्राइम कस्ट यति आयो।
अब यो प्राइम कस्टमा फसाने चाह रहे हो भनेको यस्तो नक्कल यो त्यो उस हालेको त्यो प्लास्टिक हालेको यो यसरी प्राइम कस्ट अब फेरि यसमा एड गर्ने सी नम्बर आयो होइन एड गर्नु यसमा फेरि एड यसमा एड के हुन्छ प्राइम कस्टको तल के आउँछ फ्याक्ट्री अथवा यसलाई वर्क भन्छौँ वर्क ओभरहेड फ्याक्ट्री अथवा वर्क ओभरहेड फ्याक्ट्री वर्क ओभरहेडमा सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू आउँछन् त्यो हेर्नु त्यहाँ इन्डाइरेक्ट एक्सपेन्सेसमा इन्डाइरेक्ट वेजेस लेख्ने डाइरेक्ट माथि हुन्छ इन्डाइरेक्ट फ्याक्ट्रीमा आउँछ सो इन्डाइरेक्ट वेजेस लिएन सर तपाईँले मलाई केटीहरूलाई नि इन्फर्म गर्न भन्नु थियो र भनेको थियो के अरे केटीलाई त्यो के नाम आर्जुको थियो के अरे वाट्सएप नम्बर ए केटीहरू स्टुडेन्ट होइन र त्यसले रेडी गरिनन् क्या कि अलि पढ्ने खाले कमजोर अलि प्र्याक्टिस गर्ने छन् भने भन न तिमीहरूले भन हामीलाई त अनि सर सुन्नु न एउटा क्वेसन छ के अब भन कुन क्वेसन आइछ त्यो हाम्रो जुन इन्ट्रीहरू छ नि सेयर एलटमेन्ट यताउति अहिले सेयरको अहिले यो क्वेसन गरौँ न नाकि त्यो कति मार्क्सको आउँछ त्यो भनिदिनु न सेयरको त प्रोराटा अलटमेन्ट आउँछ 5 नम्बरको पर्चेस अफ बिजनेस आउँछ 2 नम्बरको डिभेन्चर आउँछ 3 नम्बरको 5 2 7 3 10 नम्बरको द्याट 2 नम्बरको थ्योरी पनि आउँछ 12 नम्बरको ए आउँछ ए ल हुन्छ ल पर्चेस अफ बिजनेस पढ्ने बेला कुरकुरे खायो के रे यस्तै हुन्छ क्या अब त्यो चाहिँ ध्यानसित पढ्नु 2 मार्क्स सजिलो आउँछ अहिले यहीँ गरौँ न तिमीले पढ्नु त्यहाँदेखि यहीँ रिभिजन गरौँ न एउटा दुईवटा क्वेसन अहिले त होइन अहिले कसिट गरौँ अब अरू के एड गर्ने यसमा इन्डाइरेक्ट वेजेस अरू के छ यसमा हेर इन्डाइरेक्ट मेटेरियल पनि छ हेर फेरि चाहिँ जाँच बिग्रेला इन्डाइरेक्ट मेटेरियल कति छ इन्डाइरेक्ट सबै अरू के पर्छ यसमा थाहा छ कि नै इन्डाइरेक्ट वेजेस इन्डाइरेक्ट मेटेरियल डेप्रिसिएसन अन मसिनरीहरू प्लान्टहरू छ कि नि डेप्रिसिएसन छैन यो दुईटा पर्छ अरू त छैन यसमा सो यो दुईटा अरू अदर फ्याक्ट्री एक्सपेन्सेस रहेछ यतिकै यो बिग्रियो भने सबै जाँचमा जान्छ यो ध्यान राख्नु अदर फ्याक्ट्री एक्सपेन्सेस त्यो आफ्नो रेखाहरू लाइनहरू पनि एकदम ठिकसित तान्नु कहाँ कता तान्न पर्ने हो अब यो सबै खर्चहरू छन् यो डाइरेक्ट यहाँ लेखे पनि भयो यहाँ लेखेर जोडेर लेखे पनि भयो है यो डाइरेक्ट यहाँ लेखे पनि भयो मैले यहाँ लेखेँ इन्डाइरेक्ट वेजेस चाहिँ 90,000 कुनै स्टुडेन्टले यहाँ पनि लेख्न खोज्छ तिमीले यहाँ लेखे पनि ठिक छ त्यो जोड्ने हो यो अहिले हामीले यसलाई यता लेखेछौँ 90,000 हामीलाई जोड्न सजिलो हो त्यही भएर सो 90,000 इन्डाइरेक्ट वेजेसको इन्डाइरेक्ट मेटेरियल कति छ इन्डाइरेक्ट मेटेरियल 26,000 इन्डाइरेक्ट मेटेरियल 26,000 डाइरेक्ट अदर फ्याक्ट्री एक्सपेन्सेस 1,20,000 यति छ यो तीनटा छन् फ्याक्ट्रीका अथवा वर्क ओभरहेडका यति तीनटा यो तीनटालाई जोडेर यहाँ लेखौँ यसलाई मैले यहाँ इक्वल टु को जोड्ने यसलाई जोड्ने हो त्यसपछि यसलाई पनि जोडौँ त्यसपछि कसलाई जोड्ने यसलाई पनि जोडौँ यति आउँछ अब यो सबै यो 564,000 मा 36,000 जोडेर हाम्रो के आउँछ के अहिले चाहिँ वो फ्याक्ट्री ओभरहेड इन्कम आउँछ कि त्यो जाँचमा सोध्दैन तर हामीले लेख्न मिल्यो अब सिधै यहाँ यसो गर्दैन यही त्यो फ्याक्ट्री ओभरहेड इन्कम नलेखेर किन सोधेको छैन यहाँ हेर्नु त फ्याक्ट्री ओभरहेड इन्कम सोध्दैन जाँचमा तर हामीले प्राइम कस्टमा यो फ्याक्ट्री ओभरहेड फ्याक्ट्रीका खर्च हुन्छ नि यो जोडेपछि बल्ल फ्याक्ट्री ओभरहेड इन्कम लेख्छौँ तर जाँचमा सामान्य सोध्दैन त्यही भएर यो फ्याक्ट्रीका खर्चहरूमा ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस खोज्नु छ भने जोड्नु नत्र चाहिँ पर्दैन तर यहाँ ओपनिङ वर्क इन प्रोग्रेस मैले देखिनँ क्या कहीँ पनि छैन भने नलेखे पनि हो तर मैले यहाँ लेखिदिन्छु लेखौँ त्यसलाई हामीलाई चाहिँ प्र्याक्टिस हुन्छ एड गर्ने त्यहाँ चाहिँ लेख्ने ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस अहिले छैन है यहाँ
जीरो लेखौँ यहाँ फेरि कम्प्युटरले मान्दैन कि टोटल जीरो। फेरि यसमा लेस गर्ने अहिले छैन तर जाँचमा हुनसक्छ यो लेस गर्नु क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस यो पनि छैन अहिले जिरो मान्नु माइनस हुन्छ है यो। अब यो सबै गरेपछि बल्ल हाम्रो फ्याक्ट्री कस्ट आउँछ कति सी नम्बरको आन्सर। हाम्रो सी नम्बरको आन्सर आयो यहाँ आयो सी नम्बरको आन्सर फ्याक्ट्री अथवा वर्क फ्याक्ट्री अथवा त्यसलाई हामीले वर्क ओभरहेड एचपी कति आउँछ यो जोडा कति मैले सम गरिदिन्छु एकपल्ट साइन यो कहाँसम्म जान्छ भने यहाँबाट सुरु गरौँ यो जोड्न पर्यो प्राइम कस्ट हरि नै मेरो सम यहाँसम्म यहाँबाट सबै यो माथि जोड्ने होइन आफ्नो आफ्नो लाइनमा यो प्राइम कस्टसम्म त हाम्रो आइसक्यो लाइन हेर्नु जाँचमा ध्यान राख्नु प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्ने यहाँसम्म जोड्ने हेर्ने ठ्याक्क फ्याक्ट्री त्यहाँबाट यहाँ यति आएछ मेरो आन्सर कतै यो 8 लाख आयो और यो 8 लाखमा अब हामीले फेरि एड गर्न पर्यो एड अफिसको खर्च फ्याक्ट्री पछि अफिस अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पत्ता लगाउने हेर अफिसको ओभरहेड कहाँ छ प्रोडक्सन र मेटेरियल क्यारेज है छैन क्या यसमा ओपनिङ फिनिस सेलिङको होइन यो इन्डाइरेक्ट र मेटेरियल क्यारेज अन पर्चेस डाइरेक्ट छैन हेर्नु यसमा छैन तिमीलाई भेटाउँछ भने भनौ मैले त भेटाएन अफिस ओभरहेडको यहाँ कुनै पनि रहेनछ जाँचमा ध्यान राख्नु जबरजस्ती यसमा लेख्न भएन सो यो जिरो भयो नेम अफिस एन्ड एडमिनिस्ट्रेटिभ अफिस एन्ड एडमिनिस्ट्रेटिभ जोडिसकेपछि हाम्रो के आउँछ अफिस एन्ड एडमिनिस्ट्रेटिभ हामीले जोडेपछि पाल्नु पर्यो नि त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेपछि के आउँछ कस्ट अफ प्रोडक्सन सोधेछ कि नै कस्ट अफ प्रोडक्सन डी नम्बरमा कस्ट अफ प्रोडक्सन कति आयो टोटल गर कसरी गर्छ टोटल कहाँ छ यहाँ फ्याक्ट्री ओभरहेड जोडे फ्याक्ट्री ओभरहेड होइन कि फ्याक्ट्री कस्ट हो factory cost और ये factory cost इसमें हमने जोड़ना पर्यो ऑफिस एंड एडमिनिस्ट्रेटिव ओभरहेड एंड कॉस्ट अफ प्रोडक्शन कति आउँछ त 8 लाख जो आयो हेर्नु है 8 लाख आछ कसरी भयो यसो लेख्दिन पर्यो यहाँ चाहिँ यो आयो हाम्रो कस्ट अफ मेटेरियल कन्ज्युम 1 यो र यो जोडे 5,64,000 आयो 5,64,000 मा यो भयो त्यहाँबाट पनि यो फ्याक्ट्री कस्ट आयो और यो दुईटा यसलाई यो जिरोलाई जोडे कि जी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड त छैन तर कस्ट अफ प्रोडक्सन आयो यसरी यो हामीले चाहिँ के जोडिन्छ यो जोडे एसित त्यसपछि यति आयो कस्ट अफ प्रोडक्सन आयो
हमले यसलाई यसो गरिदिनु पर्यो ल कस्ट अफ प्रोडक्सन। अब यसमा हामीले के गर्छौँ एड गर्छौँ के एड गर्छौँ भनौँ ओपनिङ स्टक अफ फिनिश गुड्स ओपनिङ स्टक of finished goods opening stock of finished goods कति छ भनौँ ओपनिङ स्टक अफ फिनिश गुड्स कति छ 1000 युनिट छ 1000 युनिट्सले काम भएन हजुर यसलाई हामीलाई युनिट्स चाहिँदैन हामीलाई रेट चाहियो इन्टु रुपिस चाहियो कि यहाँ रुपिस कति तो चाहियो त्यस्तै लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स कति छ यसको युनिट्स चाहिँ दिएको छैन अब निकाल्न पर्यो नि यहाँ रेट पनि निकाल्न पर्यो हैन रेट पनि निकाल्न पर्यो हामीले रेट निकाल्ने तो निकालो ओपनिङ स्टक अफ फिनिश गुड रेट निकालो क्लोजिङ स्टक निकालो यहाँ ओ प्लस बी के फर्मुला थियो हैन यहाँ निकाल फर्मुला यहाँ निकाल और यहाँ वर्किङ लोड हामीलाई चाहिँ के चाहियो ओपनिङ रेट चाहियो रेटको लागि के थियो फर्मुला रेटको लागि फर्मुला के थियो कस्ट अफ प्रोडक्सन डिवाइडिङ units produced यो फर्मुला थियो ल निकाल कस्ट अफ प्रोडक्सन कति छ त कस्ट अफ प्रोडक्सन हाम्रो कति छ 8 लाख डिवाइडिङ युनिट्स प्रोड्युस माथि लेखेछु 10,000 अनि यसबाट हाम्रो रेट कति आउँछ त रुपिस कति आउँछ 8,80,000 आयो होइन र 1 2 3 4 1 2 3 80 आयो 80 आयो रेट सो 80 आयो भने यहाँ इन्टु रुपिस 80 लेखिदिए सो यो हाम्रो 80,000 भयो सरी अब क्लोजिङ स्टक अफ फिनिश गुड्समा फेरि अब यहाँ रेट त पत्ता लगाइसक्यो तर तो छैन कि युनिट छैन निकाल्न पर्यो युनिट्स मैले क्लासमा के भन्थे ओ प्लस पी इक्वल टु एस प्लस सी यो फर्मुलाबाट हामीले के निकाल्ने हो भने क्लोजिङ स्टक सी निकाल्ने हो ओ भनेको ओपनिङ स्टक युनिट्समा है युनिट्स ओपनिङ स्टक 1000 छ प्लस युनिट्स प्रोड्युस 10,000 छ इक्वल्स टु सेल युनिट्स त्यहाँ दिएछ त्यो पनि 10,000 छ अब प्लस यो क्लोजिङ चाहियो कि हामीलाई ल निकालो क्लोजिङ दियो 10 क्लोजिङ पनि 1,000 आयो होइन र 10 यहाँ 1,000 आछ 1,000 आयो क्लोजिङ पनि यो फर्मुला लेख्नु ओपनिङ 1,000 प्रोडक्सन 10,000 11,000 भयो त्यसमा 10,000 बेच्ने 11,000 ओपनिङ स्टक 10,000 थियो खरिद गरिन् 10,000 ओपनिङ स्टक 1,000 11,000 मा 10,000 बेच्दिन् 11,000 मा 10,000 बेचेपछि कति बच्यो त 1,000 1,000 यहाँ लेख्नु यसैमा 1,000 1000 युनिट्स हो 1000 युनिट्स इन्टु रेट कति त रेट कति छ रेट हामीले निकालिसकेछौँ कति छ रेट 80 यो कति यो पनि 80,000 माइनस हुन्छ है माइनस 80,000 अब हाम्रो के आउँछ यो के सोधेछ जाँचमा कस्ट अफ प्रोडक्सन कस्ट अफ गुड्स सोल्ड ई नम्बर आयो यहाँ ई नम्बर के बिग्रेछ भने भन्नु है कस्ट अफ गुड्स सोल्ड अब यसलाई हामीले यहाँ कस्ट अफ गुड्स सोल्ड निकाल्न पर्यो
ल डियर स्टुडेन्ट, अब हामीले निकाल्यौँ कस्ट अफ गुड्स सोल्ड कति आउँछ यो जोड्नु कस्ट अफ डी डी र ई डीमा कस्ट अफ प्रडक्सन आउँछ 80,000, ओपनिङ स्टक प्लस 80,000 माइनस 80 8 लाख आयो है त। यो यस्तो 8 लाख आएको छ है मेरो, 8 लाख आयो कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड 8 लाख आएको छ भने यसमा के हुन्छ भन, कस्ट अफ गुड्स सोल्ड पछि एड गर्ने के अफिस एन्ड के अरे सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ, सेलिङ एन्ड डिस्ट्रिब्युसन, एक्सपेक्ट ओभरहेड जोड्ने। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा के पर्छ त, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा के पर्छ त्यहाँ हेर, सेलिङमा ठ्याक्कै तोकेरै भनेछ इन्टायर अदर फ्याक्ट्री, यसो पढ्नु है जाँचमा क्यारिसन पर्छ डाइरेक्ट एउटा मात्रै रहेछ तोकेर भनेको छ 10,000 युनिट, यहाँ 10,000 लेखिदिने 10,000। अब यो 10,000मा हामीले जोडेपछि के आउँछ भने टोटल कति नम्बरमा एफ नम्बर आयो, एफ नम्बरमा हाम्रो के आयो भने कस्ट अफ सेल्स, यसलाई हामीले के भन्ने टोटल कस्ट, यति आयो। कति आयो भनौँ 8,10,000, 8,10,000 आयो। अब यो कस्ट अफ 8,10,000 आयो है, यो जोडेपछि 8,10,000, 8,10,000 कस्ट अफ सेल अथवा टोटल कस्ट आयो। अब तपाईँले प्रफिट सोधेको छैन, सो प्रफिट निकाल्न पर्यो, नसोध्यो भने हामीले प्रफिट निकाल्न पर्यो। प्रफिट कति भनेछ 10% अन कस्ट, यहाँ 10/90 गर्ने होइन है, यो कस्ट भनेछ भने घटाउने होइन, 10% इन्टु डाइरेक्ट टोटल कस्ट कति छ हाम्रो 8,10,000, 8,10,000 को 10% आउँछ 81,000, 81,000 आयो। अब हाम्रो आउँछ फेरि सोधे अनुसार टोटल सेल्स अमाउन्ट जी नम्बरको आन्सर, यो बाहिर निस्किन्छ क्या। अब यो हामीले यो बाहिर निक्लियो भने आफै भोलि पढौँला। अब टोटल सेल्स त दुईटा जोड्नु 8 लाख, यो दुईटा जोड्नु है, यो कुन जोड्ने, यो जोड्ने प्लस यो जोड्ने 89,000 आयो। यही हो आन्सर हाम्रो, यो क्वेसनको आन्सर यसरी हामीले निकाल्न पर्ने हो। त्यहाँ कस्ट अफ प्रडक्सन पछि अलिक तल चाहिँ समस्या थियो। ल भन तिम्रो प्रब्लमहरु भन, के सोध्न पर्ने यसमा? केही छैन सर, केही छैन, केही छैन, यही हो के रे? दुई नम्बरको त पर्चेस अफ बिजनेस, शेयरको त्यो थ्योरी हो। पर्चेस अफ बिजनेस दुई नम्बरको थ्योरी हुन्छ, 2 मार्क्स न्यूमेरिकल, शेयरबाट न्यूमेरिकल 5 मार्क्सको प्रोराटा आइराखेको हुन्छ। त्यसपछि 2 मार्क्स पर्चेस अफ बिजनेस हुन्छ, त्यसपछि 3 मार्क्सको डिबेन्चर हो, इस्यु एन्ड रिडम्सन अफ डिबेन्चर। त्यहाँबाट 2 मार्क्सको थ्योरी, टोटल 12 मार्क्स। यो अर्को क्वेसन छ, अनि भोलि चाहिँ अलिक गर्ल्सलाई पनि भन है, त्यसपछि कुन च्याप्टर पढ्ने यसो सल्लाह गरेर भन्नु, त्यहाँबाट त्यही च्याप्टर पढौँला, तिमीलाई जुन गाह्रो लाग्छ। सरमा खाना खान गए। ए अब यो टाइम पनि
खाना त बाबालाई यो पढाउनु पर्यो क्या खाना त यो कति 7 मिनट छ के अरे 7 मिनट पछि खाए पनि भयो खाना त नि खाइराख्छु त्यही पनि होइन त खाना खाँदै पढ्दै गर्ने पनि प्रब्लम अरू केही छ यसमा यो गर्न सक्छौ कि नै जाँचमा आएको क्वेसन हो के अरे यो पनि हेर यसलाई हेरौँ न त प्रिन्स हेर है तर हजुरले खाना खानुभयो मैले खाएको छैन यसो पढाएर तिमीले पढाएर खान्छु हामी तर 5 मिनट छिटो छोडिदिनु यहाँ त सरहरूले देख्नु नि त होइन यो मासु भात होइन त्यो दाल भात हो नेपालीले खानेहरू कहाँ मासु भात अब ग्यासको सिलिन्डर पनि पाइँदैन हेर सर अब आधा ग्यासको सिलिन्डर लिएर आउने हो कुन चुरोट हो होइन क्वेसन भन यो अनि यो तिम्रो भन कुन प्रब्लम भन न तिमीले कुन च्याप्टर पढ्छौ भोलि भन सर नमस्ते सर त्यो सिकाउनु क्या क्यास फ्लो क्यास क्यास फ्लो फ्लो इजी हो के सर क्यास फ्लो इजी हो के भोलिदेखि बरु सेयर पढाउँ न सेयर पढ्ने ओके सर सेयर पढाउँ कि सेयर धेरै मार्क्स ठिक त्यो छ अर्को सेयर सेक्सनको पनि आउनु पाइन्छ सेयर त्यसो अब पढौँ आकृत फुट्दैन आइज फुट्दैन पढ्न दिएन डिस्टर्ब नगर सेयरको चाहिँ प्रोराटा मात्रै पढ्ने त्यही आउँछ कि जाँच्नु त्यही सर पढौँ फाइनलमा त 10 मार्क्सको आउन रहेछ सेयर सेयर 10 मार्क्सको 10 मार्क्सको आउँछ सेयर मात्रै त होइन सेयरको 5 मार्क्स हो के अरे डिबेन्चरको 3 मार्क्स हो त्यहाँपछि पर्चेस अफ बिजनेसको 2 मार्क्स त्यो 10 मार्क्सको पढाउँ न ए हुन्छ भोलि चाहिँ के पढ्ने कहाँ कहाँ छन् के पढ्ने भोलि भन है सबैले त्यही हिसाबले पढ्ने फेरि त्यही सेयर पढाउँ कि भोलिबाट ए हुन्छ भोलि सेयर पढ्ने त्यसो भए अनि यो क्वेसन गर्न सक्छौ होइन तिमीले यो नोट गरेर राखौ कसै रोकिन सर क्वेसन लेख्छु होइन फोटो त्यो खिच्न स्क्रिनसट फोटो खिच्न मिल्दैन फोटो खिच्ने सिस्टम छैन क्या कहाँ हो र केही सोध्न पर्ने छ यो क्वेसनमा नत्र भोलि सेयरको लागि यसो पढेर आउनु तिमीले पनि त्यही प्रोराटा मात्रै पढ्ने हो 2-4वटा क्वेसन राम्रोसित गरेपछि आउँछ उस पढौँ डेभेन्चर सेयरबाट डिभेन्चर पढ्ने अँ। अनि तिम्रो सबैले भन न कुन पढ्ने हो कसैले डिभेन्चर पढ्ने कसैले सेयर पढ्ने कसैले क्यास फ्लो पढ्ने सुरुबाट पढाउँ न सेयरको ए त्यसो त्यसो भए भोलि एउटा क्वेसन सेयरको गरौँ त्यहाँपछि पछि डिभेन्चर गरौँ न तर यो इक्जामको क्वेसन नि यही ग्रुपमा हालिदिनु है एक्जामको क्वेसन अघि यो इक्जाम के प्री एक्जामका क्वेसन कहाँ चाहिँ यो यस्तै आउँछ नि एक्जाममा त आन्सर निकाले यसको